शुभ दिन साथीहरू, हजुर सबैको दिन शुभ रहोस्। आज चाहिँ इन्दिराको भान्सामा दाल र इस्कुस पाक्दैछ। यो चाहिँ इस्कुसलाई मैले हातमा तेल लगाएर काटेँ, नभए यो चोप लाग्छ कि हातमा, त्यो भएर हजुरहरूले पनि तेल लगाएर काट्नुभयो भने यो चोप लाग्दैन। त्यसपछि मैले चाहिँ यो दाल, मसुरको दाल र अडरको दाललाई धोएँ अनि धोएर कुकरमा राखेर बसालेँ। त्यस पछाडि यो चाहिँ मैले दाल भिजाएर राख्न पाइनँ कि मैले 1-2 घन्टा भिजाएर बल्ल पकाउँथेँ, नभिजाएको भएर मैले यसको एक पानी मैले फालिदिएँ अनि पानी थपेर फेरि बसालेँ। अनि यो चाहिँ बेसार नुन राखेँ। त्यस पछाडि अब यो इस्कुस राख्दैछु कि इस्कुसको भिडियो स्किप भएछ साथीहरू, इस्कुस राख्दैछु। अनि यो अदुवा, लसुन, खुर्सानी, प्याज, टमाटर सबै यही दालमा राखेर अनि सिटी लगाएँ। अनि मैले त्यो इस्कुस चाहिँ सबै राखेन है साथीहरू, अलिकति बचाएको छु। त्यसपछि नुन र अलिकति जिरा धनियाँको धुलो राखेर यसलाई उमाले। त्यस पछाडि यो चाहिँ रातो भात हो साथीहरू, मार्सी चामलको भात। अनि यो मैले घिउमा थोरै जिरा र हिङले मात्रै छाने साथीहरू, अरू मसला प्याज स्याज उसमा राखेको भएर अनि यसरी बनाएँ। हजुरहरूले पनि इस्कुसलाई यसरी बनाएर खान सक्नुहुन्छ साथीहरू। यसरी बनाएको चाहिँ मिठो हुने रहेछ। मलाई चाहिँ इस्कुस त्यति